Namaste, मेरो नाम सौरभ भट्टराई र म सिंगर songwriter from KUSH र यो चाहिँ Vyasa Breakdown. हराएको ग्रह चाहिँ खासमा भन्दाखेरि 2009 मा स्टार्ट गरेको हो मैले. It took me around 6 years to write 8 lines. हराएको ग्रहमा 8 लाइन मात्रै छ हैन. जस्तो म हराएको ग्रह मेरो सूर्य अँध्यारो छ हैन. जस्तो मेरो फेरि कहिले टाइम टेबल हुँदैन थियो कि. म कहिले बिहान 4 बजे पनि उठ्थे, कहिले 2 बजे पनि उठ्थे, कहिले बेलुका 6 बजे पनि उठ्थे, कहिले राति 10 बजे पनि उठ्थे. भन्नु खोजेको सबै ग्रहहरू पृथ्वी जस्तो हुन जरुरी छैन हैन. सबै ग्रह पृथ्वी हुँदैन. अनि किनभने यो सोलर सिस्टममा, म साइन्स स्टुडेन्ट पनि हो, सो सोलर सिस्टममा एक्सोप्ल्यानेट्सहरु टन्नै छ. सबै ग्रहहरुको सूर्य छैन हैन. यो सबै मान्छे पृथ्वी हुन्छ भन्ने एउटा परिभाषा छ हैन. सबै मान्छे बिहान उठ्नु पर्छ, यो गर्नु पर्छ. अब त्यति बेला म यङ पनि हो. अब अहिले आएर त धेरै कुरा डिसिप्लिन भयो, तर त्यो टाइममा मेरो त्यस्तै थियो. म हराएको ग्रह नै थिएँ त्यति बेला. मेरो सूर्य अँध्यारो छ, त्यस्तै भयो. अब जस्तो अर्को लाइन चाहिँ 8 लाइन मात्रै छ, सो आई विल एक्सप्लेन. 8 लाइन नै म एक्सप्लेन गर्छु है. अर्को लाइन चाहिँ म पापी मनको बह मेरो ईश्वर अधुरो छ. त्यो चाहिँ कस्तो भन्दाखेरि मैले मेरो आइडलहरु नै मलाई चेपाइदै लाग्न थाल्यो के. जस्तो मेरो फर एक्जाम्पल, नट आइम नट टकिङ जस्ट अबाउट माई पेरेन्ट्सहरुसँग हुन्छ नि सुपर हिरोहरु पनि, ए होइन रहेछ यस्तो त. त्यो फेज थियो क्या मेरो. जस्तो मेरो आफ्नो खतरा आइडलहरु पनि, अरे यिनीहरु पनि के होइन रहेछ, यिनीहरुले पनि पाप गर्ने रहेछ हैन, भगवानको पनि पसिना गनाउने रहेछ खालके हुन्छ के. भगवान नजिकै बस्यो भने के त्यो मेरो ईश्वर अधुरो छ भन्दाखेरि उसको पनि ब्याड ह्याबिट्सहरु थाहा हुन्छ हैन. त्यही भएर चाहिँ म पापी मनको बह. मनको बह भने दुःख हो कि. पापीको पनि दुःख हुन्छ कि, पापीलाई पनि दुःख हुन्छ. मेरो ईश्वर अधुरो छ. पूर्णिमाको तारा हो म हैन. पूर्णिमाको तारा भने चाहिँ पूर्णिमाको त जुन हुन्छ, तर म चाहिँ पूर्णिमाको तारा हो. किन भन्दाखेरि युजुअली मान्छेले पूर्णिमामा जुनलाई नै हेर्छ, तर त्यहाँ पछाडी तारा पनि हुन्छ. जबकि जुनभन्दा तारा धेरै ठुलो साइजमा पनि धेरै ठुलो हुन्छ, आफ्नै लाइट हुन्छ हैन. तर युजुअली मान्छेले कसैलाई पनि तारालाई याद गर्दैन, जुनलाई मात्रै याद गर्छ. तर म चाहिँ पूर्णिमाको तारा हो भने हो. बिउ जन्छु म निदाउन. सिम्पल छ यो चाहिँ हैन. म बिहान किन उठ्छु भन्दाखेरि त्यति बेला म सुत्न उठ्थेँ कि. किन उठ्ने भन्दाखेरि सुत्नलाई. मलाई मेरो फेरि फेभरेट पास टाइमै सुत्ने हैन. म त्यही. अब तपाईँ कसरी यङ हुनुहुन्छ, यता यस्तो तपाईँ यस्तो भइसक्यो भन्छ हैन. सुतेर हो भन्छु सिधै भनेको. मेटाबोलिजम कम हुन्छ जस्तो लाग्छ मलाई हैन. सो रेस्ट हुन्छ, सो प्रोसेस पनि अलिकति उतै हुन्छ जस्तो लाग्छ कि मलाई धेरै सुत्यो भने. सो बिउ जान्छु म निदाउन. हो त्यसको मिनिङहरू अर्कोहरू आफ्नै निकाल्दा पनि भयो. अनि अर्को चाहिँ म स्वतन्त्रताको नारा मेरो देश बहिरो छ हैन. म जतिसुकै कराए पनि मेरो देशै बहिरो भयो भने त्यो नारा लाएर पनि कामै छैन हैन. सो म स्वतन्त्रताको नारा मेरो देश बहिरो छ. म हँसियाना तारा मेरो प्रेम सुहिरो छ भनेर चाहिँ यो चाहिँ अलिकति पोलिटिकल छ. किनभने मेरो साथीहरू प्रायः एक टाइममा रिकभरीहरू थियो, सबै ड्रग एडिक्टहरू. अनि उनीहरूलाई पार्टीको सिद्धान्तहरू मतलब थिएन हैन. उनीहरूलाई खालि पैसा आउँछ, भत्ता आउँछ हैन. म जे यता उनीहरूको चाहिँ हँसिया हतौडा यताउता होइन, निडल हो हैन. मेरो मेन पर्पज चाहिँ यो पार्टीको सिद्धान्तहरू होइन, मेरो पर्पज चाहिँ निडल हो भन्ने खोजा हो त्यो चाहिँ. अर्को चाहिँ कुवाको बुद्ध हो म. कुवाको बुद्ध भने चाहिँ म धेरै ठाउँ घुम्छु, सानसानो ठाउँ ठुल्ठुलो ठाउँ म गएको छु कति ठाउँमा मैले सक्ने जति. सो त्यहाँ मैले धेरै मान्छेहरू यस्तो भेट्छु कि अब जस्तो उनीहरूको कुरा ठिक हो, तर एउटा सानो परिधिमा ठिक हो के. त्यो ठुलो पर्सपेक्टिभमा त्यो कुरा नहुन पनि सक्छ. सो बुद्धहरू धेरै हुन्छ कुवामा हैन. अनि त्यो सानो परिधिमा धेरै बुद्धहरू हुन्छ. अब म त्यसको अब त्यो म आफै पनि कुवाको बुद्ध हो म हैन. कति मान्छेले मलाई भाइ तपाईँ खतरा लिरिक्स लेख्नुहुन्छ भन्छ, तर म पनि कुवाको बुद्ध हो. सानो परिधि छ मेरो पनि. अनि सोच्दछु म सुनाउन. अनि मलाई यो लाइन चाहिँ मलाई आफै पर्सनली मलाई किन लाग्छ भन्दाखेरि म एक टाइममा म यस्तो रेकर्डहरू गर्दिनँ गीतहरू. म गीत रेकर्ड गरेर मलाई हिट हुनु पनि छैन, यो पनि छैन. म किन लेख्ने त. म खासमा बुक पनि लेख्न लगाएको थिएँ. अनि म लेख्नु भनेको त मान्छेलाई देखाउनु हो नि त हैन. म यस मेरो दिमागमा छ भने त मेरो दिमागभित्रै हुन्थ्यो नि हैन. म बाहिर किन ल्याउने त त्यो कुरा हैन. भनेपछि त मलाई म त हिपोक्रिट हो. म मलाई कुनै कुराहरु देखाउनु नै छैन अन्डरग्राउन्ड बस्नु छ अनि लेखि पनि राछु रेकर्ड पनि गरिराछु हैन अनि मलाई एकदम त्यो हिपोक्रिट जस्तो लाग्न थाल्यो के आफै आफैलाई मलाई कसैलाई देखाउनु नै छैन म किन बाहिर राइछु त यो संसारमा मेरो दिमाग भित्रै हुन्थ्यो कति कुराहरु सो सोच्दछु म सुनाउन सोच पनि कहिलेकाहीँ त्यो प्राय सुनाउनु नै हुँदै रहेछ म सोच्ने प्रक्रियाहरु पनि र त्यो राम्रो पनि हो नेगेटिभ पनि हो पोजिटिभ पनि हो एनीवेज त्यही हो आर्ट लाइन यही म हराएको ग्रह मेरो सूर्य अध्याय कुश अहिले हाम्रो नयाँ लाइनअप छ एन्ड वी आर टुरिङ नेपाल भरि एन्ड प्रोबब्ली हामी बाहिर पनि टुर गर्छ होला होपफुली म्यानिफेस्ट गरिराख्नु अहिले नै एनीवेज यो वर्ष चाहिँ हाम्रो नयाँ गीतहरु आउट हुने प्लान छ एकदम कुशको एल्बम बिकज कुशले कहिले पनि टुर गरेन हाम्रो फर्स्ट गीत आउनु अगाडि नै हाम्रो ब्यान्ड ब्रेकअप भयो हैन जस्तो बिकज अफ द भिडियो 8 महिना लाग्यो भिडियो अब एकजनाको बच्चा भयो हाम्रो गिटारिस्टको अर्को एउटा के काम गर्न थाले सो वी नेभर ह्याड अ चान्स टु प्ले नेपालभरि हैन सो वन्स अगेन हामी ब्याक छ कुश इज ब्याक एन्ड वी आर टुरिङ एन्ड हामी गइराछौँ हामी भोखरपुरको टुर सकायो अब हाम्रो पश्चिममा छ एन्ड त्यही हो फर्स्ट टाइम हामी दाङ बुटवल धनगढी सुर्खेत हामी यस्तो यस्तो ठाउँ गइराछ अब सो आई एम प्रिटी एक्साइटेड हुन्छ नि मलाई चाहिँ फेरि गीत निकाल्नुको मतलब त्यो गीत अडियो मात्रै हैन मेरो लागि चाहिँ टुर पनि हो कति कुराहरु बिकज आई लभ टु ट्राभल हुन्छ नि अनि फेरि गीत निकालेर ट्राभल गर्नु चाहिँ मजा चाहिँ यही हो अर्काको पैसामा घुम्नु पाउँछ सो आई लभ इट हुन्छ नि एन्ड अर्को चाहिँ म रौनक हाम्रो एलिमेन्ट्सको रौनक र बृहत हामी तीनजना मिलेर हामी प्रोजेक्टहरु गरिराछ त्यो चाहिँ अब फर दिस इयर अलरेडी हाम्रो गीतहरु आउट भइराछ जस्तो अकाल पनि नेपाल एन्सेलको लोन अब यो असारै गते हाम्रो अत्याधुनिक विकर्षण भन्ने गीत आइराछ सो नेक्स्ट इयर चाहिँ हाम्रो अर्को एल्बम पनि छ प्लस कुशको एल्बम छ सो आई हैव वीव्स प्रोजेक्ट त्यही हो कुशको अहिले राम्रै भइराछ एन्ड नयाँ गीत आएपछि बबल हुन्छ त यो चाहिँ हाम्रो हराएको ग्रह ब्रेकडाउन हो एन्ड थ्यांक यू Vyasa Breakdown for inviting me over. For more content like this, subscribe to Vyasa Media Network. Cheers. Mom,